हेलो एभ्रिवान। यो चाहिँ छोरीको रिक्वेस्टमा देखाएको आएको चाहिँ खास चाहिँ अनबक्सिङको लागि हो। यो चाहिँ मैले क्रेड एपबाट मगाएको। क्रेड एप क्रेडिट कार्डको बिल तिर्ने इत्यादि इत्यादि। म ठुलो अनबक्स गर्छु ल। अनि यो प्रोडक्ट चाहिँ के हो भनेदेखिलाई यसको पहिला प्राइस भनिहालौँ, 124 रुपिस। अन्त यो आएको रहेछ थाने मुम्बईबाट। फास्ट एन्ड अपको प्रोडक्ट हो। फास्ट एन्ड अप चाहिँ इज द ब्रान्ड, नेम अफ ब्रान्ड। 50 ग्रामको मात्र हो, त्यो भयङ्कर युजफुल चिज हो। यो डिटेल हेर्नुहोस् है त, यो क्वान्टिटी, यसको प्राइस, एभ्रिथिङ। अन्त यो कहाँबाट आएको, यो एड्रेस, यो ल। ओके, लेट्स अनबक्स दिस थिङ। म ठुलो अनबक्स गर्छु ल। ल ल आप्पा, म ठुलो अनबक्स गर्छु। ठुलो पनि छ है आप्पा। These are the billing details. Address and all. म ठुलो अनबक्स गर्छु ल। त्यहाँबाट चाहिँ के होला, फर्स्ट एन्ड अपको प्रोडक्ट हो। अन्त के हो भइसक्यो होला हो। त्यस्तो खासै डर लाग्ने त केही पनि होइन हो। यो अब म रनिङहरू गर्छु, त्यस कारण त्यही रिलेटेड कुरो हो यो चाहिँ। दिस इज फर्स्ट एन्ड अप रिलोड ORS हो। डेली रिहाइड्रेसन, जिङ्क प्लस डी ग्लुकोज हेल्थ सप्लिमेन्ट हो। इलेक्ट्रोलाइट रिप्लेसमेन्ट, फ्लेभर चाहिँ ओरेन्जको हो। अनि ड्रप फिच ड्रिङ्क हो यो। ओरिजिनल एफर्भेसन न्युट्रिसन, एफर्भेसन टेक्नोलोजी फर 7 years एन्ड एबभको लागि हो। अनि दिस थिङ चाहिँ यो स्विस कम्पनीको हो, स्विजरल्यान्डको ओरिजिनल फर्मुला, रेजिस्टर्ड ब्रान्ड। 20 नम्बर अफ ट्याब्लेट हुन्छ यो भित्र। यो चाहिँ रिस्टोर इलेक्ट्रोलाइट ब्यालेन्स भनेको यो डिहाइड्रेटेड, प्रमोट ऱ्यापिड रिहाइड्रेसन, helps replace lost fluid in electrolyte, help manage dehydration। अब इन्स्ट्रक्सन चाहिँ के छ भने यो युज गर्नुको लागि फर्स्ट टाइम अपको प्रोडक्ट हो यो। 250 ml वाटरमा चाहिँ एउटा ट्याब्लेट हाल्नुपर्छ। जबसम्म त्यो ट्याब्लेट बिलिँदैन तबसम्म राख्नु पर्यो। अनि ड्रिङ्क गर्नु पर्यो, रिचार्ज यर सेल्फ अरे हो। अन्त स्पोर्ट्सको प्रोडक्टहरू खासमा यो। यसको 225 रुपिस हो। मैले चाहिँ डिस्काउन्टमा 124 रुपिस, अनि 50% डिस्काउन्ट मैले पाएको रहेछु। 50% भन्दा पनि बेसी। अनि एक्सपायरी डेट चाहिँ यसको जुन 25 रहेछ, जुलाई 23 को प्रोडक्ट रहेछ यो। ओके, यो चाहिँ यसमा हाइड्रोजन कार्बोनेट हुँदो रहेछ, पोटासियम हाइड्रोजन कार्बोनेट हुँदो रहेछ, अन्त एलिमेन्ट म्याग्नेसियम म्याग्नेसियम कार्बोनेट हुँदो रहेछ, जिङ्क सल्फेट हुँदो रहेछ, क्लोराइड हुँदो रहेछ, डिट्रोस डी ग्लुकोज हुँदो रहेछ, एनर्जी भ्याल्यु, प्रोटिन, कार्बोहाइड्रेट, टोटल सुगर एकदम कम्ती, एडेड सुगर 1 ग्राम मात्रै, डाइट्री फाइबर 15 ग्राम, टोटल फ्याट 0 हो। यो चाहिँ त्यस्तो छ। अनि कुनै पनि एक्टिभिटी लाइक त्यो बेसिक वार्मअपहरू गर्नु छ भने, अनि एक्सर्साइजहरू गर्नु छ भने, जिमहरू गर्नु छ भने, रनिङ गर्नु छ भने, योगा एभ्रिथिङ, त्यसको अगाडि चाहिँ 250 ml ग्लास अफ वाटरमा चाहिँ लिनु सक्छ यो।
Appa, म ठुलो अनबक्स गर्छु ल फर्स्ट एन्ड अफ चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यो ट्याब्लेट चाहिँ यस्तो हुन्छ 250 ml वाटरमा चाहिँ 1 डुबाएर चाहिँ खाएर चाहिँ पिएर चाहिँ त्यहाँबाट एक्सर्साइजहरू उयोहरू गर्दा हुन्छ प्लिज ठुलो म अनबक्स गर्छु ल ओके यो थियो फर्स्ट एन्ड अफको ओआरएस रिमोट हो मेरो लागि एकदम युजफुल हो थ्याङ्क यू